नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई कुर्मीटेक युट्युब च्यानलमा। साथीहरू, आज 2078 साल 4 महिना 10 गते छ। साथीहरू, आजको डेटमा नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट जति इन्टरनेसनल फ्लाइट आउने र जाने छ त्यो सबै इन्टरनेसनल फ्लाइटको डिटेल्स म तपाईँहरूसँग यो भिडियोमा सेयर गर्न गइरहेछु। साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र जुन साथीहरू कुर्मीटेक युट्युब च्यानलमा फर्स्टचोटि आएछ त्यो सबै साथीहरूलाई रिक्वेस्ट गर्दछु, यो रेड कलर बटन देखिरहेछ यो रेड कलर बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र साथीहरू, सब्सक्राइब गरेपछि साइडमा एउटा बेल आइकन निस्किन्छ त्यो आइकनमा क्लिक गरेर अलमा थिच्नुहोला। साथीहरू, यसो गऱ्यो भने मेरो अर्को भिडियो आएपछि सबभन्दा पहिला नोटिफिकेसन तपाईँले पाउनुहुन्छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनुहोला र साथीहरूसँग सेयर गर्न नबिसर्नुहोला। ल साथीहरू, भिडियो सुरु गरौँ। ल साथीहरू, म आफ्नो ल्यापटपको स्क्रिनमा सिभिल एभिगेसन अथोराइटीको वेबसाइट ओपन गरेछु। साथीहरू, यो सिभिल एभिगेसनको साइट हाम्रो नेपाल गभर्मेन्टको अफिसियल वेबसाइट छ। साथीहरू, यहाँ माथि लेखेछ इन्टरनेसनल फ्लाइट डिटेल फोर द 15 जुलाई 2021, 25 जुलाई 2021 आजको डेट छ। अब यहाँ चाहिँ के कुराहरू लेखेछ, एज पर द एभिगेसन नेपाल सोर्सेस द इन्टरनेसनल चार्टर एन्ड रेगुलर फ्लाइट्स फर्म त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ फर्म काठमाडौँ फोर 25 जुलाई 2021 25 जुलाई 2021 क्यान बी डाउनलोडेड फर्म द बिलो लिङ्क। द एयरलाइन्स इन्भल्भ क्यान एडजस्ट द टाइमिङ टु फोर एक्जिक्ट डेट्स एन्ड टाइम। प्लिज आस्क द ट्राभल एजेन्सी कन्सर्न्ड एयरलाइन्स द डाटा इज फर इन्फर्मेसन पर्पज ओन्ली। यति लेखेर म तपाईँहरूलाई आजको फ्लाइटको डिटेल म तपाईँहरूलाई देखाइदिन्छु कहाँ छ भनेर। अब यसमा चाहिँ लेखेछ क्लिक हेयर टु डाउनलोड फ्लाइट सेड्युल। अब यसमा क्लिक गरेर तपाईँहरूको आजको डेटमा जति फ्लाइटहरू छ त्यो ओपन हुन्छ। यहाँ चाहिँ साथीहरू, मेरो ल्यापटपमा ओपन भएर आइसकेछ। यहाँ चाहिँ साथीहरू, इन्टरनेसनल फ्लाइट डिटेल फोर द 25 जुलाई 2021 माथि लेखेछ। अब यसमा चाहिँ साथीहरू, कुन एयरलाइन्स कुन देश जान्छ त्यो पनि यसमा लेख्छ, र आउँछ कि जान्छ, नेपालबाट आउने हो कि जाने हो त्यो पनि यसमा लेखेछ, अनि टाइम पनि त्यहाँ लेखेछ, सबै कुराहरू यसमा मेन्सन गरेछ। यहाँ चाहिँ साथीहरू लेखेछ टाइम एनएसटी भनेको नेपाल स्ट्यान्डर्ड टाइम हुन्छ साथीहरू। अब यहाँ चाहिँ सिरियल नम्बर लेखेछ, आजको डेटमा आज 25 जुलाईको डेटमा जम्मा 9 वटा उडान रहेछ नेपालबाट। अब यसमा चाहिँ कतिवटा उडान चाहिँ आउने हो र कतिवटा उडान चाहिँ जाने हो त्यो सबै कुरा म तपाईँहरूसँग यो भिडियोमा सेयर गर्छु। यहाँ चाहिँ साथीहरू, फर्स्ट नम्बरमा नेपाल एयरलाइन्स छ, दुई नम्बरमा पनि नेपाल एयरलाइन्स र तिन नम्बरमा पनि नेपाल एयरलाइन्स नै छ। अब फर्स्ट नम्बरको जुन नेपाल एयरलाइन्स छ यो चाहिँ दोहाको लागि छ साथीहरू। अब यहाँ चाहिँ नेपालबाट डिपार्ट गर्ने हो र कतार दोहा कतारमा चाहिँ एराइभल्स गर्ने हो। यसको टाइमिङ चाहिँ 9:10। त्यस्तै यहाँ चाहिँ दुई नम्बरमा पनि नेपाल एयरलाइन्स छ, यो नेपाल एयरलाइन्स चाहिँ बेजिङको लागि छ, यो पनि बेजिङमा चाहिँ एराइभल्स गर्छ र नेपालबाट डिपार्ट गर्ने हो। यसको टाइमिङ चाहिँ 2:05 छ। त्यस्तै साथीहरू, तिन नम्बरमा पनि नेपाल एयरलाइन्स छ, यो नेपाल एयरलाइन्स चाहिँ दोहा कतारको लागि नै छ। यहाँ चाहिँ साथीहरू, नेपालमा चाहिँ दोहा कतारबाट आइरहेछ, डिपार्ट चाहिँ गर्ने कतारबाट होइन, एराइभल्स चाहिँ नेपालमा गर्छ। यसको टाइमिङ चाहिँ साथीहरू 10 बजे छ। त्यस्तै यहाँ चाहिँ चार नम्बरमा हिमालय एयरलाइन्स छ, यो हिमालय एयरलाइन्स चाहिँ साथीहरू दमाम साउदी अरेबियाको लागि छ। यहाँ चाहिँ एराइभल्स र डिपार्ट दुइटै गर्छ, अनि आउने र जाने दुइटै हो फ्लाइटको। यहाँ चाहिँ 8:40 र 9:45 यसको एउटा चाहिँ जाने टाइम छ र एउटा चाहिँ आउने टाइम छ। त्यस्तै साथीहरू, सिङ्गापुर एयरलाइन्स छ 5 नम्बरमा, यो चाहिँ सिङ्गापुर एयरलाइन्स चाहिँ एराइभल्स र डिपार्ट दुइटै गर्छ 12:15 र 1:15। त्यस्तै यहाँ चाहिँ सलाम एयर छ 6 नम्बरमा, यो चाहिँ मस्कट ओमानको लागि, यो चाहिँ एराइभल्स र डिपार्ट दुइटै गर्छ 12:15 र 1:00। त्यस्तै साथीहरू, कुलाडम्पुर मिलान्डो एयरलाइन्स छ, यो कुलाडम्पुर मलेसियाको लागि छ, यो चाहिँ एउटा फ्लाइट जाने र एउटा फ्लाइट आउने छ, यसको डेट चाहिँ 12:20 र 1:00 छ। त्यस्तै साथीहरू, यहाँ चाहिँ 8 नम्बरमा एयर अरबिया छ, यो चाहिँ अबुधाबी युएई दुबईको लागि, जुन दुबई छ यो अबुधाबी पनि पर्छ दुबईमा नै, युएको अन्तर युएको भित्र चाहिँ 7 वटा स्टेट पर्छ, त्यसबाट चाहिँ अबुधाबी पनि एउटा हो। यहाँबाट चाहिँ एउटा एराइभल्स र डिपार्ट गर्ने फ्लाइट छ नेपालको लागि, यहाँ चाहिँ 2:10 र त्यस्तै यहाँ चाहिँ 2:50। त्यस्तै साथीहरू, यहाँ 9 नम्बरमा लास्ट नम्बरमा कतार एयरवेज भइसक्यो। अब यो कतार एयरवेज चाहिँ त दुवाको लागि छ, एउटा एराइभल्स र डिपार्ट गर्ने हो। आजको डेटमा, आज 25 जुलाईको डेटमा, नेपालको 10 गतेको डेटमा जति यो फ्लाइटहरू थियो नेपालबाट जाने र आउने त्यसको डिटेल्स म तपाईँहरूसँग यो भिडियोमा सेयर गरेको। साथीहरू, आजको भिडियोमा यतिकै। साथीहरू, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक र साथीहरूसँग सेयर गरेर जानुहोला। ल साथीहरू, अब म भेट्छु नेक्स्ट भिडियोमा।